4대래. 4대래 따나오. 어마이 가능하대요? 뭐에 빠지게라.
क्लियरली देखिन्छ है जस्तो त्यहाँ हेर न उ त माथिको कालमा छ नि सबभन्दा ठुलो अनि यो सबभन्दा भोजो छ त्यतिले निकाल्न त तिमीले एकचोटी माथि कालमा राखे एकचोटी तल राख्यो भने त्यस्तो हुन्छ तर बीचमा त अरु कालमाहरु पनि छन् त्यसले ग्रेजुअल डाउन हो त्यसको लागि चाहिँ यसको लागि त जति धेरै पॉइंट लियो त्यति राम्रो हुन्छ तर अति धेरै लिने भन्ने कुराहरु चाहिँ एकदमै चाहिने भन्दा बढी नै इकोनोमी अफ वर्क भन्ने नि हुन्छ नि कामको इकोनोमी के त्यो कुरा मेन्टेन गर्नु पर्छ हरेक स्थिति विशेषमा लिनु पर्छ अ हरेक स्थितिमा लिनु पर्छ लिनियर हुनु भएन होला नि त क्या दे अहिले दे आइ जा हादेको चिया होइ गाई चोरो हैन खाजे के आ खाजा अंडा ब्रेड अनि तरकारी ठीक छ हैन त मिठो एकदम मिठो छ ठीक छ
फुल टिपी तिम्रो मनै मासिउरी हो मेरो मनैको फुल टिपी तिम्रो मनै मासिउरी म तिम्रो निम्ति के गर्नु तिमी भित्रै हराइसके जे गरे नि राम्रै लाग्छ तिमीलाई मन पराइसके सब तरङ्गी इन्द्रिणीमा आठौँ रङ मिसाउकी तिम्रो सित चारीमा यो जुनी बिसाउकी मेरो मनै कुपटिपी तिम्रो मनै मास्युरी हो मेरो मनै कुपटिपी तिम्रो मनै मास्युरी यसरी गर्दै जाँदाखेरि सबैजना यस्तो भन्यो होइन अहिले यति मात्रै छ भने जम्मा गएर भने तिमीहरूको अब अहिले तिमीहरूले सबै पोजिसनको 3.0 रिफ्लेक्सन लिएर यो पेगहरू सबै फिक्स गरिसक्यो यो डिस्टेन्स तिमीहरूले के गर्छौ टिएसबाट नाप्छ भने रेन्जिङ गरे एउटाको त नाप्यो होइन एउटाको नाप्यो अब अहिले चाहिँ हामी सबैको लागि रेन्जिङ गराउँदै गराउँदैन टिएस काम हुन्छ उनीहरूको काम छिटो गराउनु लागि हामीले चाहिँ टिएसबाटै इडिएम युज गरेर डिस्टेन्स नाप्छौँ है यो सुरुवात गर्नको लागि तिमीहरूले जहाँबाट सुरुवात गरे नि हुन्छ जुन ठाउँबाट थ्री भन्ने पोइन्टबाट सुरु गरेर नपर्छ जुनबाट गरे नि हुन्छ कि थ्रीबाट सुरु गऱ्यो भने तिमीले के गर्छौ थ्रीमा गएर इन्स्ट्रुमेन्ट सेन्टर गर्छ त्यहाँ पेमा जुन ठाउँ मार्क लगाएको छ नि त्यहाँ इन्स्ट्रुमेन्टलाई सेन्टर लेभल गर्दै ठिक छ नि आउँछ नि सेन्टर हो त्यो सकिसके पछाडि हो यो साइडमा एम थ्रीबाट एम थ्रीमा मैले साइड गर्छ हो जसको लागि तिमीहरू यहाँ भर्ने एउटा एङ्गल अपरेसनको सिट छ यहाँ यो के पनि भर है यो डिस्टेन्सको लागि रेन्जिङको लागि एउटा मात्र छ यो सेन्टर एङ्गल मेजरमेन्टको सिट हो यहाँ के छ होइन इन्स्ट्रुमेन्ट स्टेसन एन्ड हाई भन्ने छ है साइड एकदम भनेको कहाँ साइड गरेको भने त्यस पछाडि यहाँ जिरो सेट भन्ने थियो एउटा अर्को नयाँ सेट होइन भनेपछि इन्स्ट्रुमेन्ट स्टेसन हाम्रो अलिक कहाँ भयो यम थ्री पेकको होइन हामी कुन ठाउँमा स्टेसन सेट गरेर यम थ्री साइड एट टूमा कुन भयो त यम यसलाई कसरी भर्ने भन्ने कुरामा हेऱ्यो है त 10M3 सुरुमा 10M2 हेऱ्यो 10M3 हामीले 10M2 हेरेको छौँ यसमा हामीले के गर्यौँ जिरो सेट गऱ्यौँ कुन फेसमा सुरुमा जहिले नि फेस लेफ्ट भनेपछि फेस लेफ्टमा 0 degree 0 minute 0 second यसरी सेट गर्छ है सुरुको यहाँ लेख्यो त्यस पछाडि के छ फेस लेफ्टमै तिमीहरूले कहाँ घुमाउँछौ त्यसलाई यसरी घुमाएर कहाँ ल्याउँछौ 10M2 ल्याएर भनेपछि यहाँ लेख्नु पऱ्यो कुन फेसमा यो एङ्गल दिन्छ त्यसको हामीले किन ट्राभर्स एन्टिक्लक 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 भन्दा
हेडलाइनले जहिले पनि क्लकवाइज एङ्गल दिन्छ है, यसरी जिरो सेट गरेर यसो घुमायो भने हेडलाइन यो एङ्गल दिन्छ कि बाहिर तल बाहिर बाहिर पनि दिन्छ कि, त्यही भएर हामीले योबाट यता गयौँ भने के भयो त हामीलाई जति एङ्गल चाहिने हो ठ्याक्कै हेडलाइनले जति एङ्गल दिन्छ त्यो पाइयो नि त, त्यही भएर गर्छौँ। सपोज यो एङ्गल तिमीहरूको 70 degrees आयो है, फर एक्जाम्पल 70 degrees 0 minutes तपाईँलाई प्र्याक्टिस गर्नलाई यस्तो गर्यो भने 20 minutes 10 seconds भन्ने आएछ हो भने अब तिमीहरू के गर्ने, यहाँ अहिले फेस लिफ्टमै यहाँ हेरिरहेको छ, अब यसलाई फेस चेन्ज गर्यो राइट बनाउँछ, फेस राइट गर्न के गर्ने भर्टिकल क्यामलाई खोलेर ट्रान्जिट गर्ने, ओरिजिनल क्यामलाई पनि खोल्ने ट्रान्जिट गर्ने अनि यहीँ हेर है यम्पोमै हेर है, अनि त्यो गर्दाखेरि के हुनु पर्यो त यहाँ जति एङ्गल आएको छ फेसमा ट्रान्जिट गर्ने बित्तिकै कतिले जोड्नु पऱ्यो 180 पऱ्यो भनेपछि 70 x 180 गर्दा कति हुन्छ 180 जोड्दा 150 होइन 250 अनि 20-10 आउनु पर्ने होइन, तर यो 20-10 नआइकन 5-10 seconds नआएको पर्नु छ सेकेन्ड मात्रै भयो 5-10 seconds पर्नु पर्छ तिमीहरूको, फेरि यहाँ 250 आउनु पर्ने 250-10 आयो भने बिग्रियो मिनटमा हेरेर आउनु भयो भने सेकेन्डमा खास तिमीहरू भनेको 2 times डिस्काउन्ट हुनु पऱ्यो कि 2 times डिस्काउन्ट हुनु पऱ्यो, डिस्काउन्ट त तिमीहरूको 1 second खास पहिलाको माइक्रोमिटर स्क्रुमा के अरे स्क्रु भएको इन्स्ट्रुमेन्टमा थियो होइन 10 seconds भयो डिस्काउन्ट, त्यसले गर्दा यो 20 seconds पर्मिसिबल मानिन्थ्यो भने 20 seconds भयो भने यसो के भनिन्थ्यो, यहाँ पनि हामीले लगभग तिमीहरूलाई 20 seconds त होइन 10-20 seconds वरिपरि नयाँ नयाँ भयो भने यसलाई ओके मानिन्छ है। सपोज यहाँ तिमीहरूको 250-20 यहाँ अब 17 आएछ भने योभन्दा 7 seconds फरक पऱ्यो ठिकै छ भन्ने कुरा, यो दुइटाको डिफ्रेन्स हेर्ने कि होइन तिमीहरूको डाइरेक्ट यो यो भ्याल्यु आउँछ नि योबाट यो घटाएर हेरिहाल 180 ग्याप छ कि छैन भनेर हेर्ने होइन, त्यो 180 छ यहाँ छ सेकेन्डमा 7 seconds गएपछि यसलाई ओके भन्ने भयो। अब फेस राइट छ अहिले फेस राइटमै फेरि अलिकति ठाउँमा लिएर आऊ यहाँ कहाँतिर उयो भएको छ यसको कति आउनु पर्छ 70-20 यो कति हुन्छ 70-20 15 आयो 70-20 15 आयो होइन यहाँ 10 र 10 मिन यहाँ हुन्छ 70-20 12.5 यो डेलिएल यो डेला लेफ्ट माइनस लेफ्ट यहाँ होइन पेन्सिलले लेख्छ नि त्यही लेख्छौ नि पेन्सिलले बुझ्यो है अनि गर्न थाल्यो नि र अब कता कता गरेँ म मैले फेसबुकमा 90 भयो अब मैले यहाँ हुन कहाँ राइटमा अब हामी लम्पी हेर्दैछौँ जस्तो लेखमा कि राइटमा हामीले फेस ट्रान्जिट गरेको कि सुरुमा फेस लेख्यो नि फेस लिफ्ट छ अहिले नजिक है फेस लिफ्ट छ जसमा 90 सेट गरेँ होइन त्यसपछि मैले यही फेस लिफ्टमै साह्रै घुमाएँ भने लेफ्ट यम्पूमा हेरिरहेको थिएँ अब यम्पूमा पुगेँ यम्पूमा पुगेँ होइन यम्पूबाट यम्पूमा पुगेँ यसमा त हामीले फेस त चेन्ज गरेको छैन भने चाहिँ लेफ्टमा लेख्नु पऱ्यो यसको रिडिङ कति आउँदैन भन्नु 90 राख्नु पाइन्छ जति राख्नु पाइन्छ होइन यहाँ यसको रिडिङ कति आउँदैन 90 plus 40 यो चाहिँ होइन 90 plus 70 कति हुनु भयो 160 120 यही भयो है मैले यो पनि फरक आउँछ है अब यसमा ट्रान्जिट गर अब यहाँ गएर फिस चेन्ज गर यहीँ हेर अब यो कति आउँछ त 180 कतिमा जोड्नु पऱ्यो
कति हुने भयो वहाँ 61 एटेज गर्दा 340 यहाँ जाँदा कति आउनु पर्यो एक्चुअली के हुन्छ ट्याक्को यो फिगर आउँदैन यहाँ तिमीहरूको अहिले 17 आएको थियो यहाँ अहिले 19 आएको यहाँ 10 आएको थियो यहाँ 12 आयो होइन यहाँ 2 आएको थियो यहाँ 8 आयो यस्तो भयो भने यसको डिफेन्स लेख्नु डाइरेक्ट
यो हाम्रो के रे बगालेको बाबाको गाडी माथि कहाँ गरे माथि धम्पुस डाँडामा के ठेक्का भन्दै थियो अनि अविनाशको ड्याड नि हो कि है त्यहाँको अविनाशै आएको बुद्धिस्ट प्रवेश ल आजको कस्तो हुँदै छ सर्वे आज चाहिँ हाम्रो एकदम स्पिडमा गएको छ हैन कतिवटा स्टेशनको लियो डाटा हामीले कतिवटा लियो आज छोडेर यो सातवटा सकेला है छोडा त लियो नै सिधै अब यो सात त लियो अहिले 12 बजे कति कति अगाडि क्याल्कुलेसन म्यान विपिन कल्पना मिरा अपिल होइन अब के गर्दै हो इन्स्ट्रुमेन्ट्स एउटा बुझ्यो डेबलिङ हुँदै
Hai. Poster udah tour. Ramai tuh dia. Ada di. Poster beda. Khani mas ragam bayar, ini buat ni company bayar. Ada pasaran company. Kau jalan lah? Hah? Kau jalan lah? Ini kau jalan lah? Iya, iya. Tour mana na bayi alai? Survey camp. Aina, survey camp, mana mana. Tara yo, yang asli ni yo tu, jagi dia yo tu, lastik khati nampak ada. Aina, orang pergi ni kan? Aja, tu yang alik itu, khushi lah, mau khaja han pahre. Jo tu yang cookies mana, nevi ko biskut khara malah patah iya. Tara cipta duka cipta kerja kerja. Aja tu yang. Okay. आज चाहिँ मम खाएछि अलिकति हैन ठीक छ गरम गरम भन्ने भयो जागर त्यही 1 घण्टा 1.5 घण्टा चाहिँ कुर्न पर्यो नि के सुझाव दिन चाहनुहुन्छ कलेजलाई कलेजलाई चाहिँ सुझाव त केही हैन अन्तिमको दिन चाहिँ खसी काटो खुवाउनै पर्छ भन्छु म चाहिँ आगो दियो कस्तो हुँदै क्याम 17 यार नवाइलु भइरा सके सबै स्टेशनको एउटा बाटो छ Thank you.
हस्पिटल लाग्नु नि यो सामान अरु तिमीले के गर्नु भयो 2 मिटर भन्दा माथि छ बराबर नै भयो 1300 हामीले 500 मिटर हाइट छ दाजु यति ड्रप लिएर फ्लाइट बराबर साइड हुन्छ ब्याक साइड हुन्छ इन्टरमिडिएट साइड हुन्छ भने पनि फ्लाइट लेभल कहिले पनि इन्टरमिडिएट साइड गरि दिनु किनभने नाम नै छ फ्लाइट लेभल छुट छुट भयो उड्ने भएर अ उड्ने भएर छुट छुट लाग्नु लाग्नु यही ग्रुप प्रोफाइल लेभलिङ भइले गए रोडको सेक्सन निकाल्नु पर्यो भाइ इन्टरमिडिएट साइड हो निकाल्नु पर्थ्यो अहिले केसमा केही पनि गर्न पर्दैन त्यही भएर सबभन्दा पहिला के गर्नु स्टेशन 1 स्टेशन 1 ब्याक साइड सर्वेको पहिलो डाटा भनेको जहिले पनि ब्याक साइड हुन्छ सर्वेको लास्ट डाटा भनेको जहिले पनि फर्स्ट साइड हुन्छ युनिभर्सल कुरा नै भयो है सबभन्दा पहिला के गर्ने लेभल मिसिनलाई एक ठाउँ ल्याएर ट्याक्क साइड हुन्छ सिधै गर्नुपर्छ टाढा जम्मै टाढा किन गर्नुपर्छ स्टाफ राखिसकेपछि त्यसको के पढ्छौ टप रेटिङ पढ्छौ मिडिल पढ्छौ बटम पढ्छौ ठिक छ अब एभरेज भनेको अघि के कुरा तिनवटाको जोडी पनि एभरेज आयो यस वान भनेको स्टाफ इन्टरसेप्ट टप हियर रिडिङ माइनस बटम हियर रिडिङ भनेको माथिपट्टिको तिनवटा हुन्छ माइनस बटम टप माइनस बटम डिस्टेन्स भन्छ स्टाफ स्टाफ इन्टरसेप्ट भनिन्छ हामी टाइकोमेट्रिक चाहिँ 100 डी इक्वल टु केएस स्क्वायर कस थीटा भन्ने एउटा फर्मुला छ कि अथवा डी इक्वल टु केएस प्लस सी भन्ने फर्मुला छ सी भनेको रिलेटिभ कन्स्ट्यान्ट के भनेको मल्टिप्लाइङ कन्स्ट्यान्ट भनिन्छ मल्टिप्लाइङ कन्स्ट्यान्ट भ्यालु हुन्छ जहिले पनि 100 हुन्छ त्यही भएर चाहिँ लेभल मिसिन कोही कोहीले चाहिँ लेभल मिसिनले डिस्टेन्स दिन्छ कि दिँदैन भनेर सोध्यो भने लेभल मिसिनले इलिभेसन पनि दिन्छ डिस्टेन्स पनि दिन्छ एङ्गल पनि दिन्छ सबै कुरा दिन्छ 100 एस भन्ने फर्मुला लगाइदियो भने लेभल मिसिनले डिस्टेन्स दिन्छ यस भनेको स्टाफ इन्टरसेप्ट है यति सबै कुरा यहाँ छ सबभन्दा पहिले के गर्ने मिसिनलाई यहाँ सेट गरेर त्यसपछि त्यहाँनिर के गरेर स्टाफ भएर स्टाफ भएर आएपछि अहिलेकै तरिकाले टपबाट मिडिलबाट बटमबाट फर्स्ट साइड सिद्धियो अब के गर के अरे सरी ब्याक साइड सिद्धियो अब फर्स्ट साइडलाई अब यो स्टाफ हिँड्छ अनि अर्को लेयर गरेर स्टाफ के गर उता राख इक्वल डिस्टेन्समा अनि त्यहाँ गएर के गर टप पनि पढ मिडिल पनि पढ ब्याक साइड इक्वल डिस्टेन्स यो स्टाफको र मेसिनको डिस्टेन्स र यो स्टाफको र मेसिनको डिस्टेन्स चाहिँ बराबर हुनु पऱ्यो किनभने तिम्रो यो ए भयो यो बी भयो यहाँ तिमीले मिसिन राखेछौ यहाँबाट हेर्दा तिमीहरूको मिसिन मारा पनि इरर छ ई छ यहाँबाट हेर्दा पनि मिसिन उति डिस्टेन्स भएपछि यी नै आउँछ नि यी काटिन्छ मिसिन चाहिँ गलतै भए पनि मेसिन इररै भए पनि मिसिनले चाहिँ सही राख्छ हो त्यही भएर चाहिँ डिस्टेन्स चाहिँ बराबरमा राख्नुपर्छ भनेको ठिक छ दोस्रो नम्बर अब 1 नम्बर स्टेसन भयो 2 नम्बर स्टेसन भनेको 1 नम्बर भयो न त जहिले पनि के हुन्छ ब्याक साइड हुन्छ अनि तिमीहरूले हेडा उतापट्टि हेरेको चाहिँ कहाँ भर्नुपर्छ यहाँ भर्नुपर्छ यहाँ फर्स्ट साइडमा यहाँबाट सबै यहीँ नै छ राइज र भन्छ पछि गर्दै गरे हुन्छ ठिक छ अनि त्यसपछि यो मिसिनलाई के गर्छौ त्यहाँबाट चेन्ज गर्छौ नि मिसिन चेन्ज भनेको त्यो ठाउँलाई चाहिँ के भनिन्छ चेन्जिङ पोइन्ट भनिन्छ चेन्जिङ पोइन्टहरूको कस्तो पोइन्ट हो जुन ठाउँमा चाहिँ फर्स्ट साइड पनि त्यहीँ पर्छ ब्याक साइड पनि त्यहीँ पर्छ त्यसलाई चाहिँ के भनिन्छ चेन्जिङ पोइन्ट भनिन्छ त्यो चाहिँ किन भनिन्छ यहाँ हेर डायग्राममा क्लियर हुन्छ यो भनेको बेन्चमार्क यो 1300 समथिङ कति देखा देखा अहिले मिसिन तिमीहरूले यहाँ राख्यो स्टाफ यहाँ राख्यो
तिनीहरूले काम गरेको एउटा फाइल बनाउनु पर्छ यहाँ आएर या सामसन भन्ने छ यता पनि डिस्प्लेमा हेर्नु नि डिजाइन डिस्प्लेमा सर हेर्दै जाउँ यहाँनिर यहाँनिर एउटा सेभेन नम्बर अफ फाइल भन्ने अप्सन छ ठिक छ फाइलमा क्लिक गर यो पेनटेक्स र यो वान र टू नम्बर भनेको पहिल्यै कसैले काम गराएर रहेछ अब तिमीहरूले के गर्नु पऱ्यो नयाँ फाइल बनाउनु पऱ्यो यहाँनिर क्रिएट छ ठिक छ जुटेन चाहिँ तिमीहरूको ग्रुप कुन हो टेन हो तिमीहरूको लागि के गर्नु पऱ्यो ग्रुप जी लेखिदिएँ मैले यहाँनिर है टू वान टू थ्री टू भने चाहिँ यो भनौँ अल्फाबेट र न्युमेरिकल चेन्ज गर्नु पऱ्यो नि हाँडा गएर ग्रुप टेन हो तिमीहरू हजुर वान जिरो टेन ठिक छ मैले के गरेँ यसलाई ओके गरेँ अब यसलाई के गर्ने मैले एकचोटि इन्टर गरेपछि अब तिमीहरूको जे काम हुन्छ नि सबै जी टेनभित्र गएर सेभ हुन्छ डाटाहरू जति ठिक छ अब मैले यसलाई स्किप गरेँ फेरि अब हाम्रो काम भनेको यो पोइन्टको के गर्ने कोअर्डिनेट मिसिनलाई दिने काम त्यसको लागि फेरि कहाँ जाऊ यस फङ्सनमा जाऊ सरलक यसलाई सार्दै जाऊ स्टेसन भन्ने ठाउँमा आउँछ त नौ नम्बरमा स्टेसन भन्ने छ त्यसलाई के गर सेभ गर ओके गर तिमीहरूको कुन कोअर्डिनेट पुट गर्ने हो अहिले यसमा रेक्टेङ्गुलर कोअर्डिनेट पोर्ट गर्ने पोलर कोअर्डिनेट भनेको त बियरिङ भएको एङ्गल भएकोलाई पोलर कोअर्डिनेट भन्यो अहिले तिमीहरू चाहिँ यहाँनिर छ नि त्यो भनेको के हो रेक्टेङ्गुलर कोअर्डिनेट हो त्यसलाई के गर ओके गर अब पहिला के भने आइएच भने हाइट अफ इन्स्ट्रुमेन्ट यो इन्स्ट्रुमेन्टको हाइट नाप अब
जुनी जुनी म आउँकी मेरो मनै कुकुर टिपी तिम्रो मनै मस्यौरी ओ मेरो मनै कुकुर टिपी तिम्रो मनै मस्यौरी यो सम्बन्ध गासी दिनु केवल यादहरू बाँकी छन् अब केवल यादहरू बाँकी छन् अब टाढा छौ आज धेरै धेरै तर साथ सधैँ हामी साथी सधैँ Thank you.
लाया न होला तर सम्झना छ छाती भरी तर सम्झना छ छाती भरी फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला तर यादहरू छन् आँखाभरि तर यादहरू छन् आँखाभरि दुःख पिर पर्दा तिमी सम्झि मलाई हाँसिदिनु सँगै छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु केवल यादहरू बाँकी छन् अब केवल यादहरू बाँकी छन् अब टाढा छौँ आज धेरै धेरै तर साथ सधैँ हामी साथी सधैँ
ता बन्नु कर्णधार ठूलो भई बन्नु इंजीनियर दिक लादो किताब का अक्षर मंगो गाड़ी अनि बनातै नै घर entrance pass diye maile thura thura ja senior ko suru bhayo abhiya ragging suru bhai ma savadha charging bina hudaina survive routine now syllabus down in pressure full dedication ani exam my fever lamma aunda kalo nilo anuhar reach a girl chu malai bhayo atyachar every subject in kilagnider selema sade class ma regular
एउटा हुन्छ नि बाबा बल्ल भन्नु मेरो पास दिने त म भन्दा स्याना अलिकति स्याना छ नि धेरै कान्छा बाबा नै अहिले बित्नुभयो गर्भे थिए कतिजना हुनुहुन्थ्यो जेठियामा पनि मरिन अहिले भइ त्यस्तो कतिजना छोरछोरी हुनुहुन्थ्यो र हजुरहरू मेरा होइन होइन हजुरहरू क्या दाजुभाइहरू मेरा मेरा दाजुभाइ म अहिले म खिमे खिमराज भणारी मेरो भाइ हो खिमे यी हरियो भाइ हुन्छ कान्छा कान्छा हजुरबाका छोराहरू भए कान्छा हजुरबाका नाति म जेठाको नाति मेरा बा मेरा हजुरबा जेठा भेट्नु भेट भयो त हरि अब हरि खिमराज भण्डारी चिन्नु है त खिमराज भण्डारी चिनेस नारायण घाटमा चिन्नु पर्छ गलाइचा उद्धार गर्ने हरि हरि साइल बाबाको छोरा खिमराज भण्डारी माइल बाबाको छोरा माइल बाबाको छोरा अब अर्को गोरे भन्ने थियो मरे केटी बिचरा जेठा बाबाको छोरो अर्को छोरा कुन कुन हुन् म चौरासी उपचार गर्थेँ दिपेन्द्रनगर चितवन जानुभयो त भेटघाट भयो हजुर आएको चौरासी उपचार गर्थ्यो
डगर है एक कदम में लड़खड़ाया क्यों सुन ले यारों की ये बातें बीतेंगी सब गम की रातें यारों से रूठा है साले क्यों जाने नहीं देंगे तुझे जाने तुझे जाने तुझे देंगे नहीं
माने खत में क्या लिखा था, जिए तो जुग जुग ये कहा था, चार पल भी जी ना पाया तू। यारों से नजरें मिला ले, एक बार तो मुस्कुरा दे, उठ जा साले यूं सताता है क्यों। राजू, ए राजू, राजू जाने नहीं देंगे तुझे।